स्वयम्भूको अर्थ स्वयं भनेको स्वयं आफैमा, भू भनेको उत्पत्ति हुनु, स्वयम्भू। त्यही भएर स्वयम्भू भनिन्छ। यो किंवदन्तीमा चाहिँ के भनेको छ भने यो एउटा चाहिँ पहिला ताल थियो अरे पहिला, होइन, त्यो तालबाट चाहिँ यो उत्पत्ति भएर स्वयम्भू भएको हो भन्ने चाहिँ भनाइ छ। त्यो हुनाले हामीले चाहिँ यसलाई स्वयम्भू भन्छौँ, स्वयं आफै उत्पत्ति भएको ठाउँ। त्यही भएर स्वयम्भूको खास अर्थ के हो भने स्वयं आफै उत्पत्ति भएको, स्वयम्भू। पहिला ताल थियो र पछि आफै उत्पत्ति भयो, त्यही भएको भएर यसलाई स्वयम्भू भनिएको। यो पनि काठमाडौँ उपत्यकाको लगभग पश्चिम भागमा पर्छ, त्यही भएर यसलाई चाहिँ स्वयम्भू भनिएको हो। आफै उत्पत्ति देख्नुहुन्छ स्वयम्भूको पछाडिको स्तूपा मा छु। र यहाँ चाहिँ दिनमै हजारौँ मान्छेहरू चाहिँ भिजिट गर्न आउनुहुन्छ, विदेशी, डोमेस्टिक, होइन, बाहिर इन्टरनेसनल डोमेस्टिक टुरिज्मको लागि पनि एकदमै राम्रो ठाउँ छ। टेम्पल पनि भनिन्छ, काठमाडौँलाई मङ्की टेम्पल भनिन्छ। मङ्की टेम्पल किन भनिन्छ भने यहाँ चाहिँ धेरै मङ्कीहरू आउने भएको भएर यसलाई मङ्की टेम्पल भनिन्छ। यहाँ तपाईँले हेर्नुहुन्छ यसको वरिपरि जङ्गल, धेरै ठाउँमा जङ्गलको बिचमा हामी माथि सिँढी चढ्दा मङ्की टेम्पल पनि भन्ने गरिन्छ। म यो स्वयम्भूको माथि टपमा छु। यहाँबाट चाहिँ काठमाडौँ भ्याली तपाईँले पछाडि देखिरहनु भएको छ, काठमाडौँ भ्याली पुरै भ्याली देखिन्छ। यो काठमाडौँ भ्याली देख्ने सबभन्दा राम्रो ठाउँ पनि हो। र स्वयम्भू तपाईँ घुम्न आउनुभयो भने यो यतापट्टिको इस्ट पार्टमा बसेर तपाईँले काठमाडौँ भ्याली राम्रोसँग काठमाडौँ भ्याली देख्न सक्नुहुन्छ। एकदम वेदर एकदम राम्रो भएको टाइममा तपाईँले पुरा भ्याली देख्न सक्नुहुन्छ। सो त्यही भएर स्वयम्भू वान अफ द बेस्ट ठाउँ, एकदम राम्रो ठाउँ र घुम्नको लागि, हेर्नको लागि एउटा आस्थाको ठाउँ, धार्मिक ठाउँ र पर्यटकको लागि एकदमै राम्रो ठाउँ मानिन्छ। यो तपाईँले देख्नुभएको छ, यो चाहिँ वज्र हो। यो अत्यन्त शक्तिशाली, यो शान्ति, यो चाहिँ अध्यात्मको प्रतीक हो। यो स्वयम्भूमा राखेको वज्र, यो धेरैले चाहिँ यसको चाहिँ फोटो खिच्छन्, धेरैले यसलाई चाहिँ प्रे पनि गर्छन्, भोग पनि गर्छन्। तर यसको अर्थ के हो भने चाहिँ कसैलाई थाहा हुँदैन। यो अत्यन्त शक्तिशाली प्रतीक हो वज्र। दिदी नमस्ते। नमस्ते। कति वर्षदेखि तपाईँ यहाँ चाहिँ यो बिजनेस गर्दै हुनुहुन्छ? म चाहिँ यो 70 सालदेखि हो। 70 सालदेखि। हजुर। ए, अनि यो दिनमा यहाँ कतिजना जति घुम्न आउने टुरिस्टहरू आउनुहुन्छ? टुरिस्ट त अब अहिले त अफ सिजन चाहिँ खासै आउनुहुन्न, जाडोमा चाहिँ अलि आउनुहुन्छ। भनेपछि आज त नेपालीहरू पनि टन्न देखेको छ, नेपालीहरू पनि यसरी नै आउनु। यो चाहिँ भनेको तमु जात्रा भनेर नि भन्छन्। अब फेरि यसलाई चाहिँ नि यो तामाङहरूको चाहिँ तामाङ मेला नि भन्छन्, अनि हनुमान जात्रा नि भन्छन्, त्यही हो। अनि तपाईँको घर पनि यतै हो? होइन, मेरो घर त उता सिन्धुली हो। हजुर। अनि यो व्यापार गरेर तपाईँको दिनमा कति जति जति व्यापार हुन्छ? हाम्रो त्यस्तो भन्ने नै हुँदैन, यो सधैँ राख्ने होइन हामी, अब आज मेला भएर आएको हो। हस्, धन्यवाद। तपाईँहरूले यो देख्नुहुन्छ स्वयम्भू हामीले चढ्ने सिडी। यो तपाईँहरूलाई एकदम अहिलेसम्मकै तपाईँले थाहा नपाएको कुरा भन्छु, यो 365वटा सिडी छ। यसको अर्थ के हो भने हामीले हरेक दिन चाहिँ एउटा सिडी चढ्नुपर्छ भन्ने मान्यता हो। यो 365 दिनको लागि 365वटा सिडी यहाँ देखिन्छ।
यो तपाईँले देख्नुभएको स्वयम्भूको दुईवटा आँखा र सँगै एउटा नाक जस्तो देखिन्छ, त्यो चाहिँ नाक होइन, त्यो चाहिँ नम्बर 1 नेपाली 1 नम्बर हो। र त्यो आँखाको अर्थ र नाकको अर्थ तपाईँलाई म भन्छु। आँखा भनेको तपाईँको चारैतिर छ, यसले चारैतिर देखिरहेको छ, हेरिरहेको छ भन्ने हो। र नाकको अर्थ चाहिँ के अरे नेपाली नम्बर 1 हो। यसले चाहिँ तपाईँको सबै हामी एक हो भन्ने चाहिँ यसको मिनिङ हो। तपाईँले यो कुरा पनि म आज बुझाइदिन्छु। यो प्रार्थना चक्र हो। यो हामी चाहिँ यो राइट साइडबाट लिन्छौँ यसलाई। यसको अर्थ के हो भने यो घुमाउनु मात्र होइन, यो भित्र आध्यात्मिक शक्ति छ, यो भित्र शान्ति छ, यो भित्र चाहिँ हाम्रो ठुलो चाहिँ हाम्रो आस्था छ। यो हामीले यो चक्र घुमाउने हो त्यसरी हो। यो तपाईँले पछाडि देख्नुपर्छ, यो हार्ती माताको मन्दिर हो। स्वयम्भूनाथ घुम्न आउँदाखेरि तपाईँले हार्ती माताको मन्दिर पनि देख्न सक्नुहुन्छ, किनभने हाम्रो स्वयम्भूनाथको स्तूपा मात्र छैन, हार्ती माताको मन्दिर पनि छ। तपाईँलाई लाग्छ होला बुद्ध धर्ममा स्वयम्भूनाथमा स्वयम्भू स्तूपा मात्रै छ भन्ने लाग्छ होला, त्यो होइन। स्वयम्भू स्तूपामा चाहिँ हार्ती माताको मन्दिर पनि हुन्छ, हिन्दूको मन्दिर पनि छ। त्यो हुनाले स्वयम्भू घुम्न आउँदाखेरि तपाईँले मन्दिर पनि दर्शन गर्नु होला। र तपाईँलाई लाग्न सक्छ यो कुरा चाहिँ स्तूपा भएको ठाउँमा चाहिँ मन्दिर कसरी भयो भन्ने लाग्छ होला। नेपालमा हामी नेपालीहरू बुद्ध धर्म र हिन्दू धर्म हामी सँगसँगै मान्ने पनि गर्छौँ। त्यही भएर स्वयम्भूनाथ आउँदाखेरि हार्ती माताको मन्दिर पनि तपाईँले दर्शन गरेर चाहिँ तपाईँ जान सक्नुहुन्छ। यो कुरा पनि तपाईँलाई मैले बताइदिएँ। हिन्दूको मन्दिरमा तपाईँले माने पनि देख्न सक्नुहुन्छ। यो माने हेर्नु, तपाईँलाई लाग्छ हिन्दूको मन्दिरमा घन्टी मात्र हुन्छ भन्ने लाग्छ होला, तर त्यो पनि होइन। हिन्दूको मन्दिरहरूमा माने पनि हुन्छ। मैले तपाईँलाई अघि पनि भने र म तपाईँलाई भन्छु, हिन्दू र बुद्ध नेपालमा हामीले बुद्धिस्ट मान्नेहरूले हिन्दू पनि मान्ने, हिन्दू मान्नेले बुद्धिस्टमा बुद्ध धर्म पनि मान्ने आस्था छ। त्यही भएर हिन्दूको मन्दिरमा माने पनि छ। बुद्धको गुम्बाहरूमा तपाईँको घन्टी पनि हुन्छ। सो त्यही भएर तपाईँले यो कुरालाई चाहिँ अन्यथा लिनु हुँदैन र सहज रूपमा बुझ्नुपर्छ कि स्वयम्भू घुम्न आउँदाखेरि तपाईँले यो मन्दिरलाई पनि तपाईँले छुटाउनु भएन, दर्शन गर्न सक्नुहुन्छ। मेरो निरज शाह। तपाईँले अघिबाट मैले देखिरहेको थिएँ यो ट्याटु कति पहिलेदेखि गर्नु? मैले यो 15-20 वर्ष भयो दाइ। 15-20 वर्ष भइसक्यो। यही गरेको कि अरू ठाउँ? अरू ठाउँमा मैले पहिला मुम्बईमा गरेको इन्डिया, त्यसपछि पोखरा पनि गरेको, अनि काठमाडौँमा पनि तपाईँलाई भनौँ न 12-13 वर्ष हुन लाग्यो। यही स्वयम्भूको यही स्ट्रिटमै बसेर गर्नु? स्वयम्भूमा यहाँ चाहिँ टेम्पोररी गर्ने जाने खालको, अनि रियल ट्याटु पसल हाम्रो कारखाना चोकमा रेड मार्ट बिल्डिङमा हो। हाम्रो बहिनी हेर्दा पनि एकदम राम्रो हुनुहुन्छ। कस्तो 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 टाइपको टाटु बनाउनु भयो उहाँको? टेम्पोररी, यो चाहिँ जाने खालको भयो, 1 महिना यस्तो रमाइलो, अनि त्यसपछि हराउँछ, अनि फेरि हाम्रो छाला जस्ताको त्यस्तै हुन्छ। केही यो चाहिँ हराउने टाटु हो? नहराउने खालको पसलमा। ए म पनि रहरले नै त्यो पनि टेम्पोररी हो कि पर्मानेन्ट? टेम्पोररी ए पर्मानेन्ट चाहिँ तपाईँको हातमा अब देखिन? छैन स्टार्ट भयो। ल थ्याङ्क यू है सबैजनालाई है। हस् हस्।